हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि लिएर आएकी छु कर्कलाको तरकारी। यसमा चाहिँ म हरियो मटर र चना राखेर बनाउँदैछु। आउनुहोस् सँगै बनाउनको लागि। यो बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ कर्कला, जसलाई चाहिँ मैले केलाएर धोई पखाली सफा गरेर लिएकी छु। अब यो कर्कला बनाउनको लागि हामीलाई चाहिन्छ मसला, जसको लागि चाहिँ मैले अदुवा, लसुन, सुकेको खुर्सानी, थोरै टिमुर, जिरा र धनियाँ लिए र त्यसलाई यसरी पिसेर यहाँ तयार गरे। मसला तयार भइसकेपछि अब बसाले एउटा कुकर, यो तातेको कुकरमा राखिदिए तोरीको तेल राम्रोसँग तातेपछि यसमा मेथी फुराए। मेथी राम्रोसँग फुराइसकेपछि यसमा राखिदिए काटेको प्याज। अब यो काटेको प्याजलाई राम्रोसँग केही बेर चलाएर यहाँ भुट्ने। केही बेर चलाएर प्याजलाई यतिको रातो हुने गरी भुटिसकेपछि अब यसमा राखिदिने भिजाएको हरियो मटर र चना। यो राखेर यसमा थोरै बेसा राखिदिने र यसलाई अब 1 मिनट जति राम्रोसँग चलाएर भुट्ने। प्याजसँगै हामीले यसलाई राम्रोसँग 1 मिनट जति चलाएर भुटिसकेपछि यो तयार भइसक्यो। अब यसमा राखिदिने सुरुमा हामीले तयार गरेको मसला राखेपछि ग्यासको हिटलाई लोमा राख्ने र यसलाई पनि राम्रोसँग चलाएर भुट्ने। राम्रोसँग मसलालाई भुटिसकेपछि अब भने यसमा राखिदिने मसिनो गरी काटेको टमाटर राखिसकेपछि यसमा राखिदिने स्वादअनुसार नुन र यसलाई मसलासँग मिक्स गरिदिने, राम्रोसँग चलाइदिने। राम्रोसँग चलाएर मसलालाई टमाटरमा मिक्स गरिसकेपछि अब भने यसमा राखिदिने सफा गरेर तयार गरेको कर्कलो राखेर यसलाई राम्रोसँग चलाइदिन्छौँ। सबै सामग्रीसँग यसलाई राम्रोसँग मिक्स गराइदिन्छौँ। यतिको चलाएर मिक्स गर्दासम्म अघिको भन्दा यो कर्कला धेरै नै गलिसकेको छ। केही बेर राम्रोसँग चलाएर कर्कला यतिको गलिसकेपछि अब भने यसलाई हामीले छोपेर केही बेर यतिकै पकाउनको लागि राखिदिन्छौँ। यतिकै यसलाई छोपेर हामीले केही बेर पकाइसकेपछि अघिको भन्दा धेरै नै कर्कलो गलिसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब यसलाई हामीले सिटी लगाएर पकाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि यसमा सानो कपको 1 कप पानी राख्ने। पानी राखिसकेपछि अब कुकरको बिर्को लगाइदिन्छौँ र ग्यासको हिट मिडियममा राखेर यसमा 2 सिटी लाग्न दिन्छौँ। 2 सिटी लागिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने र यसलाई आफै सेलाउन दिने। अब सेलाइसकेको कुकरको बिर्को निकालेर यसलाई चेक गर्ने। राम्रोसँग पाकिसकेको छ यहाँ कर्कला। यो पाकिसकेको कर्कलो र गेडागुडीलाई यसरी म्यास गरिदिने। सबै कुरालाई म्यास गरेर यसरी लपक्क बनाइसकेपछि यो कर्कला पाकेर यहाँ तयार भइसक्यो। अब यो कर्कलो झान्नको लागि मैले बसाले एउटा तातेको प्यानमा राखिदिए तोरीको तेल राम्रोसँग तातिसकेपछि यसमा फुराइदिए जिरा राम्रोसँग फुराइसकेपछि मैले राखिदिए एउटा अकबरी खुर्सानी फुराउन। यो सँगसँगै राखिदिए मसिनो गरी काटेको लसुन। अब यो सबै सामग्रीलाई राम्रोसँग फुराइसकेपछि यसले झानिदिने अघि हामीले तयार गरेको कर्कलोलाई झानिसकेपछि यसलाई एकचोटि फेरि उमालिदिन्छौँ र त्यसमा राखिदिन्छौँ कागतीको रस राख्नाले कर्कलो कोक्याउँदैन। कागतीको रस राखेर यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरिदिने। अब ग्यासको हिटलाई अफ गरिदिने अनि यो तातो कर्कलोलाई सर्भ गर्ने। यसरी बनाएको कर्कलो एकदमै मिठो हुन्छ। हजुरले पनि एकचोटि यसरी पकाएर ट्राई गर्नुहोला अनि हजुरले बनाएको कर्कलो कस्तो बन्यो भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि आजको रेसिपी मन परेमा यसलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।